सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com। नमस्कार, तपाईँको उत्तरोत्तर प्रगति र दीर्घ जीवनको चाहना र कामना राख्दै आज पनि नयाँ शीर्षकको नयाँ भिडियो बोकेर आइपुगेको छु। भुलेर पनि मूल ढोकामा यी पाँचवटा चिज नराख्नुहोस्, बिर्सेर पनि तपाईँको मूल द्वारमा यी पाँच चिज नराख्नुहोस्। आज म तपाईँलाई बहुत काम लाग्ने खालको भिडियो लिएर आएको छु। हरेकको घरमा, हरेक घरको प्रवेशद्वारमा, मुख्य प्रवेशद्वारमा यी पाँचवटा चिज राख्दै नराख्नुहोस्। के हुन् त ती चिजहरू, आज म यो भिडियोमा बताउँछु। सबभन्दा पहिला हाम्रो च्यानललाई लाइक गरिदिनु होला, यो भिडियोलाई लाइक गरिदिनु होला, सँगसँगै सब्सक्राइब गरिदिनु होला। अहिले फेरि तपाईँले एकछिनमा बिर्सिनुहुन्छ, त्यसरी सुरुमै भनिहाल्यो। घरको प्रवेशद्वार, मुख्य प्रवेशद्वार जहिले पनि सकारात्मक ऊर्जा आउने ठाउँ मानिन्छ। यो ठाउँ जहिले पनि सफा र शुद्ध हुनुपर्छ। मूल ढोका जहिले पनि सफा र शुद्ध हुनु जरुरी छ, ताकि घरमा नकारात्मक ऊर्जाको प्रवेश नहोस्। सुख, शान्ति र चयनको सट्टा झगडा, कलह कसैले चाहन्न। तसर्थ जान अन्जानमा भएका गल्तीहरू छन् भने पनि ती गल्तीलाई सच्याउन आज यो भिडियोले मद्दत गर्नेछ। भनेको घरको प्रवेशद्वारमा यी पाँच चिज भुलवश पनि राख्नु हुँदैन। जसले त्यस्ता चिज राख्छ उसले भारी नोक्सान बेहोर्नुपर्ने हुन्छ। बुझ्नुभयो नि तपाईँले, त्यो भारी नोक्सानको भागीदार तपाईँ हुन नपरोस् भन्नका लागि यी पाँच चिज तपाईँको घरको मूल प्रवेशद्वारमा नराख्नुहोस् भनेर मैले यो शीर्षक बोकेर आएको हुँ। के हुन् त ती पाँचवटा, ध्यान दिनुहोस् है। 1, 2, 3, 4, 5 गरेर म बताउँछु। सबैभन्दा पहिलो नम्बरमा काँडा भएको फुल वा बिरुवा। घरको मुख्य प्रवेशद्वार वा द्वार अगाडि काँडा उम्रेका, काँडा भएका फुल वा बोट बिरुवा बिर्सेर पनि रोप्नु हुँदैन। तपाईँले घरको सुन्दरताको लागि भन्दै जस्तो क्याक्टस लगायत विभिन्न फुलहरूका गमला घर अगाडि प्रवेशद्वारमा राख्ने बानी हुन्छ कति मित्रहरूको। यदि तपाईँको घर अगाडि छन् भने आजै अहिले नै उखेलेर फाल्नुहोस्, आज अहिले नै हटाइदिनुहोस्। घरको मूलद्वार अगाडि कहिल्यै पनि काँडा भएका फुल बिरुवाहरू रोप्नु हुँदैन। तपाईँ घरको ढोका अगाडि, छिर्ने ढोका अगाडि काँडा भएका बिरुवा रोप्नु भएको छ त तपाईँको जीवनमा कसरी सजिलो हुन्छ? तपाईँका पाउहरू टेक्ने, पाउहरू राख्ने ठाउँमा कसरी फुल बिछिन्छन्? यसले नेगेटिभ इनर्जी घरभित्र प्रवेश गराउँछ। हटाइहाल्नुहोस् आज नै। घरको शान्ति र चयन खोज्छ यसले, सुखमा खुसीमा जहिले पनि बाधा र नोक्सान पुर्याउँछ। तसर्थ यस्तो गल्ती नगर्नुहोस्। बुझ्नुभयो नि, घर अगाडि प्रवेशद्वारको छेउछाउमा मूल ढोका अगाडि कहिल्यै पनि काँडा भएको फुल बिरुवा तपाईँले रोप्नु हुँदैन। उखेलेर फ्याँकिदिनुहोस्। 200-400 परेको फुल बिरुवा हटाएर केही घाटा हुँदैन, तर तपाईँको जीवनमा हर दिन बाधा र व्यवधान आइपऱ्यो भने थाहा पाउनुहुन्छ। तपाईँले महसुस गरेर हेर्नुहोस्, पहिलो नम्बर। अब दोस्रो नम्बर, डस्टबिन, फोहोर राख्ने भाँडो कुरा गरेँ। आफ्नो घर प्रमुखद्वारमा, घरको प्रमुखद्वारमा अथवा घरको प्रमुखद्वार अगाडि फोहोर राख्ने डस्टबिन पनि राख्दैन, राख्नुहोस्। भुलेर पनि नराख्नुहोस्, बिर्सेर पनि नराख्नुहोस्। एक त यसले तपाईँको घरमा दुर्गन्ध फैलिन्छ र वरपर पनि दुर्गन्ध फैलाउँछ। अर्को कुरा, यसले घरभित्र नकारात्मक ऊर्जाको प्रवेश गराउँछ। बाहिरबाट आउने मान्छेसँग जुन डस्टबिनको छेउमा, छेउ हुँदै तपाईँ अगाडिभित्र प्रवेश गर्नुहुन्छ, त्यहाँ भएको नेगेटिभ इनर्जी घरभित्र तपाईँभित्र आउने मान्छेसँगै जान्छ। तसर्थ यो गल्ती नगर्नुहोस्। डस्टबिन वा फोहोर राख्ने भाँडो वा फोहोरको सामग्री जहिले पनि दक्षिण पश्चिम दिशामा राख्नुपर्छ। घरको मूलद्वार वा छेउछाउ अगाडि राख्ने होइन, दक्षिण पश्चिम दिशामा राख्नुहोस्। घरको ढोका नै पश्चिम छ भने पनि ढोका अगाडि चाहिँ नराख्नु होला। फेरि मेरो घर, घरको ढोका, मूल ढोका नै दक्षिण पश्चिम दिशामा छ त भन्नुहुन्छ भने तपाईँले त्यो ढोका अगाडि चाहिँ नराख्नुहोस्। बुझ्नुभयो नि, त्यसलाई सरक्क लगाएर अब घरको मूलद्वारभन्दा घरको दिशा अनुसारबाट फेरि छुट्याएर लगाएर दक्षिण पश्चिम पार्नुहोस्, ताकि तपाईँले यो गल्ती कहिले पनि नगर्नुहोला। ढोकाको छेउमा फोहोरको प्लास्टिक, होइन, प्लास्टिक जम्मा गरेर, कार्टुनमा जम्मा गरेर, डस्टबिनै नभए पनि त्यस्तो चिजहरू राखिरहेको हुन्छ। उही हो त्यो डस्टबिन भन्नु, फोहोर राखेको भाँडो भन्नु, बाल्टी भन्नु, कुनै पनि भाँडोमा, कुनै पनि उसमा चाहिँ तपाईँले फोहोर राख्नुभयो भने तपाईँले गलत गर्दै हुन्छ। यो गल्ती तपाईँबाट नहोस्। सबभन्दा पहिला काँडा भएका फुल बिरुवा तपाईँले नरोप्नुहोस् घर अगाडि, मूलद्वार अगाडि। दोस्रो चाहिँ फोहोर डस्टबिन, फोहोरको डस्टबिन पनि बिर्सेर पनि नराख्नुहोस्। अब 3 नम्बरमा गोलो ऐना। घरको प्रवेशद्वार अगाडि गोलो ऐना पनि बिल्कुलै नराख्नुहोस्। यसले पनि नकारात्मक ऊर्जा प्रवाह गर्छ, ताकि घरमा अशान्ति र कलह निम्त्याउँछ, विवाद ल्याउँछ, जहिले पनि विपद ल्याउँछ। ऐना गोलोको सट्टा चारपाटे प्रयोग गर्नुहोस्, होइन, चारपाटे ऐना राख्नुहोस्। गोलो ऐना बिल्कुलै नराख्नुहोस्, र त्यो पनि प्रवेशद्वारमा होइन है, अन्यत्र ठाउँमा राख्नुहोस्।
प्रवेशद्वारको ढोका अगाडि चाहिँ तपाईँले बिल्कुलै बिर्सिएर पनि तपाईँले यो काम चाहिँ नगर्नुहोला। बुझ्नुभयो नि? एक नम्बरमा तपाईँलाई मैले काँडा भएको फुल बिरुवा भने, दोस्रो नम्बरमा डस्टबिन भने, तेस्रो नम्बरमा गोलो ऐना भने। यी तीन चिजहरूले तपाईँको घरभित्र प्रवेश गराउने नकारात्मक ऊर्जासँगै तपाईँको जीवन, तपाईँको परिवारमा बर्बादी भित्र आउँछ। नम्बर चार हो ढोका खोल्न गाह्रो हुने सामग्री। घरको अगाडि अर्थात् मूल प्रवेशद्वारमा त्यस्ता चिजहरू कहिल्यै पनि नराख्नुहोस् मेरो समादरणीय मित्र, कि जुन कारणले ढोका खोल्न गाह्रो होस्। तपाईँको घरको ढोका खोल्न गाह्रो हुने गरी कुनै पनि चिज नराख्नुहोस्। यसले तपाईँको घरमा सधैँ आर्थिक सङ्कट मात्र ल्याउ पुऱ्याउँछ। तपाईँको घरको ढोका खोल्न तपाईँलाई गाह्रो हुन्छ भने तपाईँलाई आर्थिक सङ्कट सुरु भयो। ताकि तपाईँको आफ्नो घरको ढोका खोल्न तपाईँलाई गाह्रो भइरहेछ भने तपाईँको जीवनमा आर्थिक अभाव कसरी पुरा हुन्छ त? ढोका जहिले पनि सजिलैसँग खुल्ने र बिना अवरोध खुल्ने हुनुपर्छ। यद्यपि तालचा पनि ढोका दिने खालको छ भने हटाइहाल्नुहोस्, फ्याँकिदिनुहोस्, केही फरक पर्दैन। एक दिन बरु खाजाको कटौती गर्नुहोस्, एक दिन खाजा नखानुहोस्। तपाईँले त्यो तालचाले पनि कहिले ढोका दिन्छ भने त्यो हटाइदिनुहोस्। बहुत ठुलो ढोका गराउँछ यसले। यसले वास्तु बिगार्नेदेखि लिएर तपाईँको सिङ्गो परिवारलाई कति अहित गर्छ भन्ने कुरा त गरेरै साध्य छैन। जहिले पनि प्रवेशद्वार अगाडि सुगन्धित बास्नादार फुल र सफा सुग्घर हुन जरुरी छ, ताकि ढोका खोल्ने अथवा ढोका खोल्न गाह्रो हुने, अवरोध हुने सामग्री राख्ने होइन। यो काम पनि तपाईँले गर्नुहोला। जहिले पनि तपाईँले काँडा भएका फुल बिरुवा राख्नुको सट्टा घर अगाडि सुगन्धित बास्नादार फुलहरू रोप्न सिक्नुहोस्। अब पाँचौँ नम्बरमा सुकेको फुलको माला। धेरै मान्छेहरूले ध्यान नदिएको विषय हो यो पाँचौँ नम्बरको विषय है, सुकेको फुलको माला। प्रायः मानिसहरू पूजाआजा गर्छन्, चाडपर्व गर्छन्, अथवा पूजाआजामा होस् अथवा चाडपर्वमा घरको मूल ढोकामा फुलको माला लगाउने, झुन्ड्याउने चलन हुन्छ। ढोकामा टक्क माथिबाट फुलको माला विभिन्न तौर तरिकाले सजाएर माला झुन्ड्याइन्छ नि, होइन? यो राम्रो पनि हो, शुभ पनि हो, यसले शुभ फल पनि दिन्छ। तर लामो समयसम्म, जब यो माला ढोकाबाट लामो समयसम्म नझिक्दा, अथवा जब यो फुलको माला ओइलाउँछ नि, ओइलाउँदै गएर सुक्छ नि, अनि नराम्रो पनि देखिन्छ भने यसले नकारात्मक ऊर्जा पनि प्रवाह गर्छ। तसर्थ तपाईँको मूल ढोकामा सुकेको फुल माला छ भने आजैबाट फ्याँकिदिनुहोस्, हटाइदिनुहोस्, तुरुन्तै झिक्नुहोस्। बुझ्नुभयो नि? भोलि झिकाउँला भनेर तपाईँ यतातर्फ नलाग्नुहोस्। तपाईँलाई थाहा पाउनुभयो भन्ने मलाई लाग्छ। घर अगाडि प्रवेशद्वारको छेउछाउमा मूल ढोका अगाडि कहिल्यै पनि काँडा भएको फुल बिरुवा तपाईँले रोप्नु हुँदैन। उखेलेर फ्याँकिदिनुहोस्। 200-400 परेको फुल बिरुवा हटाएर केही घाटा हुँदैन, तर तपाईँको जीवनमा हर दिन बाधा र व्यवधान आइपऱ्यो भने थाहा पाउनुहुन्छ। तपाईँले महसुस गरेर हेर्नुहोस्। पहिलो नम्बर। अब दोस्रो नम्बर, डस्टबिन फोहोर राख्ने भाँडो कुरा गरेँ। आफ्नो घर प्रमुखद्वारमा, घरको प्रमुखद्वारमा अथवा घरको प्रमुखद्वार अगाडि फोहोर राख्ने डस्टबिन पनि राख्दै नराख्नुहोस्। भुलेर पनि नराख्नुहोस्, बिर्सिएर पनि नराख्नुहोस्। एक त यसले तपाईँको घरमा दुर्गन्ध फैलिन्छ र वरपर पनि दुर्गन्ध फैलाउँछ। अर्को कुरा, यसले घरभित्र नकारात्मक ऊर्जाको प्रवेश गराउँछ। बाहिरबाट आउने मान्छेसँग जुन डस्टबिनको छेउमा छेउमा हुँदै तपाईँ अगाडिभित्र प्रवेश गर्नुहुन्छ, त्यहाँ भएको नेगेटिभ इनर्जी घरभित्र तपाईँभित्र आउने मान्छेसँगै जान्छ। तसर्थ यो गल्ती नगर्नुहोस्। डस्टबिन वा फोहोर राख्ने भाँडो वा फोहोरको सामग्री जहिले पनि दक्षिण पश्चिम दिशामा राख्नुपर्छ। घरको मूलद्वार वा छेउछाउ अगाडि राख्ने होइन, दक्षिण पश्चिम दिशामा राख्नुहोस्। घरको ढोका नै पश्चिम छ भने पनि ढोका अगाडि चाहिँ नराख्नु होला। फेरि मेरो घर नै, घरको ढोका, मूल ढोका नै दक्षिण पश्चिम दिशामा छ त भन्नुहुन्छ भने तपाईँले त्यो ढोका अगाडि चाहिँ नराख्नुहोस्। बुझ्नुभयो? यी पाँचवटा चिजहरू राख्दै नराख्नुहोस्। तपाईँको मूल ढोकामा झुन्ड्याएको फुलको माला जब ओइलाउँछ, अब तपाईँलाई म एउटा कुरा भनिहालौँ, किन मखमलीको माला लगाइन्छ त ढोकामा? होइन, तिहारमा जस्तो हिन्दू परम्परा अनुसार, हिन्दू नेपालीहरूको दोस्रो महान चाड भनेर व्याख्या गरिन्छ, तिहारमा चाहिँ प्रायःजसरी गरी ढोकामा चाहिँ तेलको धार लगाइन्छ, मखमलीको माला झुन्डाइन्छ। किन त? मखमलीको माला तत्काल सुक्दैन, जुन कारणले गर्दाखेरि हो। त्यसैले मेरो समादरणीय मित्र, तपाईँबाट यी पाँचवटा गल्ती नहुन्, जसले गर्दा तपाईँ मात्र नभएर तपाईँको सिङ्गो घर परिवारका सम्पूर्ण सदस्यलाई विभिन्न खालका विपद, आर्थिक नोक्सानी, वाद विवाद, झैझगडा, कलह सृजना नहोस्। बाहिर छौँजेल खुब मिल्ती हुन्छ, कति बेला घर गएर परिवारसँगै बसेर गफ गरौँला, सुख दुःखका कुरा गरौँला भनिन्छ। आयो घरभित्र सिर्नासाथ परिवारमा झगडा सुरु हुन्छ।
बहुत भोक लागेको हुन्छ बाहिर छिर्नु, बाहिर छौन्जेल घरभित्र गएर भान्सामा पाकेको मिठो चोखो खाउँला भनेर घरभित्र छिर्यो, भान्सामा छिर्नै मन लाग्दैन, खानै मन लाग्दैन, दिनभरि थकाइ लागेको छ, म त आज आनन्दले सुत्छु आफ्नो बिस्तारामा भन्यो, घरभित्र आएर सोफामा बस्न साथ जतिखेर निन्द्रै लाग्दैन, ओछ्यानमा गएर पल्ट्यो निन्द्रै लाग्दैन, किन त भन्दा हो यस्तै नकारात्मक नेगेटिभ इनर्जी तपाईँको घरभित्र प्रवेश गरेको छ हो, त्यो नेगेटिभ इनर्जीलाई टाढा फ्याँक्नका लागि त्यसको सट्टा सकारात्मक ऊर्जा पोजिटिभ इनर्जीको प्रवाह गराउनका लागि मैले भनेको आजको यी विषयवस्तुलाई तपाईँले ध्यान दिनुहोस् ताकि तपाईँलाई त्यस्तो समस्या नपरोस्। त्यसैले मेरो समादरणीय मित्र, कोही कसैको घरमा पनि मैले भनेको जस्तो विपद नआओस्, यस्तो विपदको सामना कोही कसैले गर्न नपरोस्। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, तपाईँको जीवन उपयोगी विषय सन्दर्भहरू प्रस्तुत गर्ने क्रममा हामी कति सफल र कति असफल छौँ कमेन्ट बक्समा तपाईँले लेखिदिनु होला। सबैको जय होस्। सूचना र मनोरञ्जनको भर पर्दो गन्तव्य खबर .com